हेलो फ्रेंड्स, तपाईहरुलाई यसके जेनरल नलेज च्यानलमा स्वागत छ। साथीहरु, आज फेरि तपाईहरुको लागि निकै नै राम्रो जॉब भ्याकन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। यो भ्याकन्सी चाहिँ कर्णाली डिप्लोमेट बैंक लिमिटेडले खोलाएको छ, जसमा तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। आजको यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई कर्णाली डिप्लोमेट बैंक लिमिटेडले खोलाएको भ्याकन्सी बारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु। तपाईले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ कर्णाली डिप्लोमेट बैंकले खोलाएको भ्याकन्सीको सूचना हेर्न सक्नुहुन्छ। यहाँ माथि यसले केही डिटेल दिएको छ, तपाईँले पढेर मजाले बुझ्न सक्नुहुन्छ। अनि अगाडि हेर्न सक्नुहुन्छ यसले चाहिँ ब्रान्च इन्चार्ज माग गरेको छ। त हेर्न सक्नुहुन्छ लेभल सुपरभाइजर, जुनियर अफिसर, अफिसर लेभल लगाएको छ। अनि फीमा माग गरेको छ, तोकेको छैन, फेरि जति पनि हुनसक्छ, दुईवटा, चारवटा, दसवटा, बाह्रवटा, जति पनि हुन सक्छ। अनि अफिसर लेभलको लागि यहाँ हेर्न सक्नुहुन्छ के कति योग्यता हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ, एज कति हुनुपर्छ भन्ने कुरा यहाँ दिएको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। क्वालिफिकेसन भनेको छ मिनिमम ब्याचलर डिग्री फ्रम रिकग्नाइज युनिभर्सिटी भनेको छ। यहाँ भनेको छ ब्याचलर चाहिँ गरेको हुनुपर्छ। अनि एक्सपिरियन्स भनेको छ प्रिफरेन्स सेल बी गिभेन टु क्यान्डिडेट्स ह्याभिङ 5 इयर्स वर्किङ एक्सपिरियन्स इन ब्रान्च म्यानेजमेन्ट क्रेडिट मार्केटिङ बिएफएलएस भनेको छ। यहाँ भनेको छ ब्रान्च म्यानेजमेन्टमा वा क्रेडिटमा वा मार्केटिङ बिएफएलएसमा तपाईँसित 5 वर्षको कार्य अनुभव छ भने तपाईँलाई चाहिँ प्राथमिकता दिन्छ भन्ने कुरा यहाँ लेखेको छ। त्यस्ता उम्मेदवारलाई चाहिँ प्राथमिकता दिन्छ यसले भन्ने कुरा यहाँ लेखेको छ। अनि एज हेर्न सक्नुहुन्छ भनेको छ 21 इयर टु 40 इयर्स भनेको छ। 21 वर्ष पुरा भएको अनि 40 वर्ष चाहिँ ननाङ्गेको हुनुपर्छ। अनि अगाडि हेर्न सक्नुहुन्छ सुपरभाइजर लेभलको लागि भनेको छ क्वालिफिकेसन मिनिमम इन्टरमिडिएट प्लस टू लेभल पास भनेको छ। तपाईँले प्लस टू चाहिँ पास गर्नुभएको छ भने मजाले एप्लाई गर्न सक्नुहुन्छ। यसमा पनि एक्सपिरियन्सको पनि कुरा गरेको छ के कति एक्सपिरियन्स हुनुपर्छ भन्ने कुरा यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। प्रिफरेन्स सेल बी गिभेन टु क्यान्डिडेट्स ह्याभिङ 4 इयर वर्किङ एक्सपिरियन्स इन ब्रान्च म्यानेजमेन्ट क्रेडिट मार्केटिङ बिएफएलएस भनेको छ। यहाँ पनि भनेको छ ब्रान्च म्यानेजमेन्टमा वा क्रेडिटमा वा मार्केटिङ बिएफएलएसमा 4 वर्षको कार्य अनुभव छ भने त्यस्ता उम्मेदवारहरूलाई प्राथमिकता दिन्छ भन्ने कुरा यहाँ लेखेको छ। अनि एज हेर्न सक्नुहुन्छ यसको लागि भनेको छ 18 वर्ष पुरा भएको हुनुपर्छ अनि 35 वर्ष चाहिँ ननाघेको हुनुपर्छ। अनि एउटा कुरा अरू भन्न चाहन्छु, यस च्यानलमा अपलोड भएको अरू जब भ्याकन्सीको भिडियो हेर्नु भएको छैन भने तपाईँले चाहिँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि यो भिडियो मन परेमा तपाईँले लाइक अनि साथीहरूसँग पनि सेयर गर्नुहोला। अनि अगाडि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ कसरी एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ, एप्लाई गर्दाखेरि कुन कुन कागजात पत्र आवश्यक पर्छ भन्ने कुरा यहाँ लेखेको छ, हेर्न सक्नुहुन्छ। तपाईँले भनेको छ इलिजिबल इन्ट्रेस्टेड क्यान्डिडेट्स क्यान एप्लाई विथ एप्लिकेसन लेटेस्ट सिभी पासपोर्ट साइज टू फोटो एन्ड अल कपिज अफ एकाडेमिक सर्टिफिकेट्स विथ एक्सपिरियन्स लेटर विथ इन 15 डेज नट लेटर देन 31 मे 2023 एड्रेसिङ भनेर यहाँ लेखेको छ। यहाँ भनेको छ इच्छुक उम्मेदवारले चाहिँ एप्लिकेसन अनि सिभी, आफ्नो लेटेस्ट सिभी अनि पासपोर्ट साइजको 2 फोटो अनि एकाडेमिक सर्टिफिकेटको फोटोकपी, सबै एकाडेमिक सर्टिफिकेटको फोटोकपी अनि साथै एक्सपिरियन्स लेटर, यो सबै आवश्यक डकुमेन्टहरू तपाईँले चाहिँ 15 दिनभित्रमा बुझाउन सक्नुहुन्छ, बुझाएर एप्लाई गर्न सक्नुहुन्छ। कसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा यसै भिडियोमा अगाडि म तपाईँहरूलाई जानकारी गराउँछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एप्लाई गर्ने यसमा अन्तिम मिति चाहिँ मे 31 तारिकसम्म रहेको छ, तपाईँले चाहिँ मे 31 तारिकसम्म एप्लाई गर्न सक्नुहुन्छ। अनि टु एप्लाई, कसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। कर्णाली डिप्लोमेट ब्याङ्क लिमिटेड सेन्ट्रल अफिस सुर्खेत रोड नेपालगञ्ज 12 बाँके, फोन नम्बर, फ्याक्स नम्बर साथै इमेल एड्रेस पनि दिएको छ, हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ दिएको इमेल एड्रेसमा सम्पूर्ण आवश्यक डकुमेन्टहरू पठाएर आवेदन दिन सक्नुहुन्छ वा यसको केन्द्रीय कार्यालयमा गएर। यस भ्याकन्सीबारे कुनै कुरा जान्न चाहनुहुन्छ वा कुनै कुरा बुझ्नु भएन, भ्याकन्सीमा खोलाएको मध्ये कुनै कुरा बुझ्नु भएन, थप जानकारी लिन चाहनुहुन्छ भ्याकन्सीबारे भने यहाँ दिएको फोन नम्बरमा तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। अनि अगाडि हेर्न सक्नुहुन्छ भनेको छ, नोटमा हेर्न सक्नुहुन्छ लेखेको छ ओन्ली सर्ट लिस्टेड क्यान्डिडेट्स विल बी कल्ड फर फर्दर सिलेक्सन प्रोसेस, द ब्याङ्क रिजर्भ द राइट टु एक्सेप्ट अर रिजेक्ट एनी अल एप्लिकेसन्स विदआउट एजेन्ट एनी रिजन्स वाट एभर भनेको छ। यहाँ भनेको छ सर्ट लिस्टमा पर्ने उम्मेदवारहरूलाई मात्रै फर्दर सिलेक्सन प्रोसेसको लागि सम्पर्क गर्छ भन्ने कुरा यहाँ लेखेको छ।
अनि अगाडि भनेको छ कुनै एप्लिकेशनलाई एक्सेप्ट रिजेक्ट वा सबै एप्लिकेशनलाई रिजेक्ट कुनै कारण नभए पनि गर्ने अधिकार यस बैंकमा नियुक्त रहेको छ भन्ने कुरा यहाँ लेखेको छ। साथीहरु आजको यो जानकारी तपाईहरुलाई कस्तो लाग्यो त मन परेकोमा लाइक अनि साथीहरुसँग शेयर गर्नु होला। अहिले सम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जुड्नु होला ताकि गाम दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईले सजिलै हेर्न सक्नुहुन्छ र हामीलाई सपोर्ट गर्नु होला। धन्यवाद।